मेरो मनको राक्षस मरेपछि अर्को मनमा अर्को मानिसको मनमा त पलाइरहेकै हुन्छ, कहिले पनि मर्दैन राक्षस, देउता पनि कहिले मर्दैन, राक्षस पनि मर्दैन। राक्षसलाई शान्त गर्नुपर्छ न त विध्वंस गर्छ। त्यो हिसाबले मैले भनेर लेखेको थिएँ, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस। मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर, हेर्न र जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न। सक्दछ तर ऊ असुर बनेर जगत विनाशै गर्न, विनाश होइन विकास गराउन र यही हो मानव कर्म। यही मनभित्र बस्दछ राम, यही मनभित्र रावण। मनको रावण शान्त गर्न र जगाऊ मनको राम, हेर्न र जगाऊ मनको राम। अर्कालाई मर्का पारी आफ्नो सुख नरस्नु, अर्कालाई मर्का पारी आफ्नो सुख नरस्नु। आफूलाई चाहिँ घाउ सबैलाई दुख छ भनेर बुझ्नु, सुख दुःख बाँडी शान्ति छर्न र युद्धमा कहिले नबस्नु। यही मनभित्र बस्दछ युद्ध, यही मनभित्र छ बुद्ध। मनको युद्ध शान्त गर्न र जगाऊ मनको बुद्ध, हेर्न र जगाऊ मनको बुद्ध भनेर भनेछ। अब यो